ल साथीहरू हेर्न सक्नुहुन्छ बाटो। हामी यो बाटो भएर यसरी सेतुवा जाँदैछौँ। बाटो धेरै उकालो छ, जङ्गल छ, यहाँदेखि धेरै माथि जानुपर्ने छ। गाह्रो छ। हेरौँ कति बजे पुगिन्छ। यस्तो जङ्गल गनाएको छ। मान्छे चल हेर्नु छन्। डिभाइस बोकेको छ गाडी। गजन सर अलिक तल हुनुहुन्छ। हामी ठ्याक्कै सेकेन्ड भन्ने थियो। यो खोला हुँदै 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 यो पहिरो काटेर पुग्नुपर्ने टाढो छ हो। हामी चाहिँ यस्तो यो एकदमै जोखिम यात्रा गरेर हामी उलिङ यात्रा गर्दैछौँ। यो अहिले मकैलबाट हामी आयौँ यो पुल हुँदै। यसरी हामी जाँदैछौँ। यो जङ्गलको बाटो जानुपर्ने छ। गाह्रो छ। यस्तो बाटो हुँदै उकालो जानुपर्ने छ। ल अब लाग्यो। अब अहिले लगभग हामी हिँडेको 3-4 घन्टा भइसकेको छ। बाटो यस्तो छ साथी हो। कहाँ पुग्नुपर्ने उकालो। हाम्रो राजन सर जाँदै हुनुहुन्छ। यो हालतमा छ यस्तोमा। ल हेर्न सक्नुहुन्छ। साथी हो। रात पर्ने भयो। अझै 2-3 घन्टा लाग्छ भन्छ। बाटो खराब छ। गाह्रो छ हे लु साथी हो। अहिले हामी ठ्याक्कै यस्तो अँध्यारोमा बल्ल बल्ल पानी खाने ठाउँमा आइपुग्यो। यात्रा चाहिँ 1 घन्टा जति छ। यस्तो जङ्गल तर्नु पर्ने। अब पानी हामी पुर्खाले अहिलेसम्म अब पानी खानेछौँ। हाम्रो गार्डन सर पानी भर्दै हुन्छ। पानी खानुपर्छ। ल है उमाङ के रहेछ हौ। ल झर्ना यहाँदेखि आएको हो के हो। ल है साथी हो लाग्यो। अब यो पहिरोबाट जानुपर्ने छ। रात परिसक्यो। कस्तो हुने हो यात्रा। कसरी हिँड्नु त हो यस्तो अन्धकारबाट ल्याएर त। गाइजहरू रात पर है। रात परो अहिले नपाल्नु। यो तरिकाले हिँड्ने रहेछ। अस्वाल्दै अब कहाँ पुग्ने हो। टुङ्गो छैन जिन्दगीको। अझै छ 1 घन्टा जति भन्ने सुनिएको छ। यसरी हामी टस बालेर हिँड्दैछौँ। के गर्नु गाह्रो छ। खपिसमा बसेर हिँडे जस्तो होइन रहेछ। कत्रो चाहिँ पहिरो आयो त अब यो पहिरो। यो पहिरो तर्नु पर्ने लिएर सानो छ त पहिरो। टक्कै 1 घन्टा लाग्ने चाहिँ वार्ता देखिँदैन त पहिरोहरू छ केही हेरेर सानो पहिरोमा ल्याउनु ठुलो पहिरो छ। साथी हो एसियाकै ठुलो पहिरो भनेर चाहिँ यसलाई नामकरण गरिएको रहेछ संसदद्वारा। हामी चाहिँ त्यो यसरी अँध्यारोमा लाइट बालेर हिँडिरहेका छौँ। यतिजना छौँ। उज्यालो हानेको खोइ। एसियाको सबैभन्दा ठुलो पहिरो तरेर अहिले हामी चाहिँ यात्रा छ। अझै हामी यात्रा गर्न बाँकी छ। अब 1 घन्टा जति लाग्छ भन्ने कुराहरू बुझिएको छ। यस्तो घनघोर हेर्न सक्नुहुन्छ हाम्रो
गाउँको अर्ग्यानिक धारा यस्तो कलकल स्वच्छ शुद्ध झरिरहेको छ। अँध्यारो भएको कारणले त्यति क्लियर देख्न सकिएन, हेर्नु सक्नुहुन्छ हेर्नु। अहिले चाहिँ हामी ठ्याक्कै हुलिङ गाउँमा छौँ। आज हामी हाम्रा नवगायिका शान्ति याम्फूको घर यो घर हो। उहाँले 4वटा गीतमा आफ्नो भाषामा आफ्नो स्वर दिइसक्नु भएको छ। उहाँको घर मकालो गाउँपालिका नुम। त्यहाँदेखि हामी हिँड्दै हामी सेदुवा भन्ने ठाउँमा एक दिन हिँडेर पुग्यो। त्यहाँदेखि हिँडेर हामी सेकेदेम हुँदै उता गहिरोबाट हुँदै हामी हुलिङ भन्ने ठाउँमा बसेर अहिले चाहिँ हामी अदिमाको यात्रामा हामी गएका छौँ। यो कुहिरो छेउमा पर्दछ अडिमा। त्यस यात्रा जारी छ। राजन सर महाकाली हिमाल ठ्याक्कै यहाँ हो, तर अहिले यो कुहिरोले गर्दाखेरि छेलिएको छ। यो हो महाकाली हिमाल चाहिँ यहीँ छ। हामी एउटा सट्टै हिँडेर जानुपर्ने छ। एक दिन ठ्याक्कै लाग्छ पुग्नुपर्ने। ठ्याक्कै यो कुहिरोको फेदमा अदिमा भन्ने ठाउँ यो हो। यात्रा जारी छ। 2 दिन भइसक्यो हामी हिँडेको। आजले 3 दिन हुन्छ। कहाँ बाबु मोल अर्काले रिग ल्यायो हाम्रो। च्याकमा भन्दो रहेछ यो ठाउँलाई, देख्न सक्नुहुन्छ। फर्स्टमा यो जुन माथि बोराहरू छ नि, यसलाई नै च्याकमा भनेर भन्ने रहेछ। हामी अदिमाको यात्रा गर्दैछौँ। अहिले यस्तो छ मेहदाङ भन्ने ठाउँमा। यो चिज चाहिँ अहिले हराइसकेको छ। यो चाहिँ बडा धेरै फाइदाजनक चिज हो। यो फिलुङ्गे भनेर चिनिन्छ। यात्रा गाह्रो छ। हामी पुग्नुपर्ने चाहिँ त्यो थोप्ला भएकोमा कति हो, कति डाँडा काट्नुपर्छ। लगभग 2 दिन जस्तो लाग्छ होला। यो सिम्मा गाउँ हो, कर्माराङ। हामी यहाँबाट आउँदा झर्नुपर्ने छ। सिम्माबाट हुँदै फेरि यो कुहिरोको फेदमा पुग्नुपर्ने छ। लाग्छ होला अझै 2-3 दिन। यस्तो दामी छ कि हेर्नु, देखिन्छ। सनराइज भइरहेछ एकदम टफ। यस्तो बाटो हिँड्नुपर्ने छ। बाटो निस्तैसित। अहिले हामी आदिमातिर जाँदैछौँ, तर गाह्रो छ। यस्तो शीत बिजराले थ्रुके हुने रहेछ। हेर्नुहोस् अब शीत त्यसरी झार्दै हिँड्नुपर्ने छ। अब राजन सरले शीत हल्लाउँदै हिँडिरहेको छ। लुगाहरू भिजिसकेको छ। बाटो खतरा छ। जुकाले नि सकिसके जस्तो छ। जुकाइ जुकाले आक्रमण गरिहालेछन्। त्यही यत्रो खाइहालेछ जुकाले। जाँदैन हरि कहाँ गयो? साकेत किरै कुरा यसरी गाह्रो छ हो। त्यस्तो जानु पर्यो। कति टाढो छ त त्यो कुहिरो भाकामा पुग्नुपर्ने। जुकाले खाएर यस्तो बनाइदियो।
जुकाइ गएछ फेरि तेरिका रगत तम्मे भने यहाँ ठीक है कुरेस्ता लुगामा दाम जाने त्यस्तै हिँड्नुपर्छ यो परमेश्वरको आज्ञाले गर्दा मात्रै यसरी सङ्घर्ष गर्नु परेको नत्र कसरी हिँड्नु त्यस्तो बाटो नत्र के गर्नु हेरौँ त कहाँ छ त यो बाटो शीत त्यस्तै अनि यसरी हिँड्नुपर्ने कुरा गऱ्यो भने कुरा गरे जस्तो हुन्छ अब तर गाह्रो छ कता बाटो दुईटा बाटो आयो कता एकदमै 3-4 घन्टाको यात्रापछि बल्ल बल्ल हामीले रोड बाटो भेटाएको छौँ जङ्गलमा शीतमा जुत्ता घारी कुरो घारी भर्दै हामीले यथार्थ वास्तविक सेवाकाई चाहिँ हामीले अनुभव गर्न पाएछौँ हेर्न सक्नुहुन्छ अहिले हामी रोडमा आइसकेका छौँ बल्ल बल्ल रोड आयो गाह्रो छ हो साथी हो भिजेर लुथुक्कै लुगाएर भिजेर यता भिजेर जुक्काले फेरि जुक्का ताइ गएछ है त्यति लामो बिहान हामी 7 बजे हिँडेको अहिले लगभग 9 बजिसकेको छ हामी चाहिँ अहिले उवा भन्ने ठाउँमा छौँ बर र पिपलको जोडी तपाईँले देख्नुहुन्छ बैङ बर र पिपल हुर्किएको चाहिँ मैले यही देखेँ यो बैङका पिपल अलिक खिचिहाल्छ कस्तो मजाले नि मिलेर त्यस बराबर इन्दिछ बढेको रहेछ यो तल पुर्याएर गुड्याएर लै खुवा हो यो हरुन हो यसरी हामी आयौँ अहिले चाहिँ हामी यो ओबाको फेदी हो यो यति राम्रो सुन्दर झर्ना झरिरहेको छ अब हामी चाहिँ यो अरुणको गर्थी उता आँखाले नभ्याउने यो जुन छ नि यो थुम्कीको फेदमा पुग्नु पर्ने छ एकदमै यो स्याक्सिलाको एकदमै मिठो झर्ना झरिरहेको छ हामी अहिले शङ्करसभाको भोटोला गाउँपालिकाको स्याक्सिला भन्ने ठाउँमा छौँ झर्ना हेर्नु सक्नुहुनेछ एकदमै राम्रो छ तामा खाने साथै यो चिन देख्नु भएको छ नि त यो ठ्याक्कै तामा खाने गएको भन्ने कुराको बुझिएको छ एकदमै अग्लो पुल तुङखालिङ जाने तुङखालिङ अहिले हामी गोला बजार ठ्याक्कै अहिले गोला बजारमा आइपुगेका छौँ गाडीबाट गरुन पुगेका छौँ खोला गाउँपालिका यो चाहिँ बरुन भ्याली यहाँ चाहिँ माघको 1 गते ठुलो मेला लाग्ने गर्दछ अब सिब्रुङ नमुसे अझै बाँकी छ